पर्यटकीय स्थल झुलेनीबाट देखिने दृश्यहरू तपाईहरुका लागि म देखाउँदै छु। तपाई यो ठाउँमा आउनुभयो भने तपाईलाई एकदमै मनोरञ्जन दिने छ। यहाँनिर गएर झुलेनीको भ्यू हो यो। यहाँ चाहिँ रेलिङहरू विस्तार गरिएको छ। यो गोडी भन्ने ठाउँलाई एउटा घुम्न लायक ठाउँ चाहिँ गराइएको छ। यहाँ रक गार्डनहरू धेरै छन्। यसको आजको आवश्यकता हो। यो झुलेनीको चाहिँ म तपाईँहरूलाई दृश्य पुरै देखाउँदैछु। आहा, कति राम्रो हिमालहरूको पनि दृश्य अवलोकन गर्न सकिन्छ। ताइ छ यहाँ पहाड रुक रुक दिस इज व्यू ऑफ द झुलेनी व्यू ऑफ द झुलेनी प्लीज लाइक ओ ओ ओ ओ गत्रे गत्रे झुलेनी व्यू विशेष भ्यू झुलेनी भ्यू झुलेनीमा हामी आइराखेका छौँ। ओइ वाच आउच आउच दिस इज झुलेनी भ्यूज। हौ हब द फुल फुल हब द ह्यू झुलेनी भ्यूज। त्यहाँ त्यसो गर्नु भन्दो तैँले सिम्बली मैले काट्ने हो कि किन नकाट्ने अब हामी लाग्यौँ